हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ फेसबुक फिचरमा चाहिँ आफ्नो फोटोलाई कसरी अपलोड गर्ने म तपाईलाई त्यो सिकाउने छु। कोही साथीले चाहिँ मेरो प्रोफाइल चेक गर्छ भने उहाँले चाहिँ यस्तो खालको देख्न पाउनुहुन्छ जुन एकदमै एट्र्याक्टिभ र स्टाइलिश रहेको छ। ल साथीहरु, आजको भिडियो सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला फेसबुक ओपन गर्नु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर थिच्नु होला। त्यसपछि तपाईले थोरै तल स्क्रल गर्नुभयो भने यहाँनिर एडिट पब्लिक डिटेल्सको अप्सन देख्न पाउनुहुन्छ। यहाँनिर क्लिक गर्नुस्। अब तपाईले थोरै तल स्क्रल गर्नुभयो भने यहाँनिर फिचरको अप्सन देख्न पाउनुहुन्छ। साथीहरु, हामीले चाहिँ यहाँबाट नै फोटोहरु चाहिँ फेसबुक फिचरमा अपलोड गर्ने हो। तर यहाँनिर चाहिँ नौटा ग्रिड फोटो अपलोड गर्ने ठाउँ छैन। सो यहाँ हामीले चाहिँ नौटा ग्रिड फोटो अपलोड गर्ने अप्सन चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो फेसबुक आइडीलाई लग गर्नुपर्ने हुन्छ। यदि तपाईलाई फेसबुक आइडी लग गर्न आउँदैन भने युट्युबमा हाउ टु लग फेसबुक प्रोफाइल इन नेपाली सर्च गर्नुस्, तपाईले मेरो भिडियो पाउनुहुन्छ। अब म आफ्नो फेसबुक आइडी चाहिँ लग गर्न गइरहेको छु। सो म ब्याक जान्छु। त्यसपछि म यहाँनिर क्लिक गर्छु र लग प्रोफाइलमा क्लिक गर्छु र लग प्रोफाइलमा फेरि क्लिक गर्छु। साथीहरु, मेरो फेसबुक आइडी चाहिँ लग भइसकेको छ। अब तपाई थोरै तल स्क्रल गर्नुस्। यहाँनिर तपाई एडिट पब्लिक डिटेल्सको अप्सन देख्न पाउनुहुन्छ। त्यसपछि थोरै तल स्क्रल गर्नुस्। तपाईले साथीहरु यहाँनिर नौटा फोटो हाल्ने अप्सन पाउनुहुन्छ। अब साथीहरु, तपाईले चाहिँ ग्रिड पोस्ट भन्ने एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले यहाँनिर क्लिक गर्नुस्। अब तपाईले क्रिएट ग्रिडमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि फोटो ग्रिडमा क्लिक गर्नुस्। अब तपाई कुन फोटोलाई चाहिँ फेसबुक फिचरमा राख्न चाहनुहुन्छ त्यो फोटोलाई चुज गर्नुस्। म चुज गर्न गइरहेको छु। अनि साथीहरु, यहाँनिर क्लिक गरिदिनु होला। साथीहरु, मेरो फोटो 9 टुक्रा भइसकेको छ। अब म तपाईलाई चाहिँ ग्यालेरीमा लिएर जान चाहन्छु। सो म ग्यालेरीमा क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ ग्रिड पोस्टमा 10 वटा फोटो रहेको छ। म यहाँ क्लिक गर्छु। म यो ओरिजिनल फोटोलाई चाहिँ डिलिट गर्छु ताकि मलाई फेसबुक फिचरमा चाहिँ अपलोड गर्न सजिलो होस्। त्यसपछि म फेसबुकमा क्लिक गर्छु। अब म यहाँ क्लिक गर्छु अनि यहाँनिर क्लिक गर्छु। साथीहरु, तपाई यहाँनिर जुन 6 वटा टुक्रा हेर्दै हुनुहुन्छ त्यो 987654 नम्बरको टुक्रा हो। तर हामीले चाहिँ यहाँनिर क्रमशः 1 2 3 4 गर्दै 9 सम्म हाल्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ 1 2 3 को टुक्रा पाउनको लागि चाहिँ सबभन्दा पहिला मोरमा क्लिक गरौँ। साथीहरु, 1 2 3 नम्बरको टुक्रा यहाँ रहेको छ। अब म क्रमशः 1 देखि 9 सम्मको टुक्रा चाहिँ हाल्न गइरहेको छु। अब साथीहरु, तपाईले चाहिँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरु, आफ्नो फोटोहरु फेसबुक फिचरमा अपलोड हुन कम्तीमा पनि 1 मिनेट लाग्छ। सो वेट गरिदिनु होला। वेट गरिसकेपछि आफ्नो फेसबुक आइडीलाई चाहिँ एकचोटी रिफ्रेश गरिदिनु होला। अब म आफ्नो फेसबुक आइडी चाहिँ रिफ्रेश गर्न गइरहेको छु। साथीहरु, तपाई हेर्न सक्नुहुन्छ यहाँनिर मेरो फोटो चाहिँ फेसबुक फिचरमा अपलोड भइसकेको छ। अब तपाईले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने यदि तपाईले फेसबुक प्रोफाइललाई अलग गर्नुभयो भने तपाईको फेसबुक फिचरमा सेभ भएको फोटो कलेक्सनमा गएर सेभ भइदिन्छ जुन एकदमै नराम्रो देखिन्छ। साथीहरु, आजको यस भिडियोमा यति नै। यदि तपाई आफ्नो फेसबुक प्रोफाइलमा गार्ड लगाउन चाहनुहुन्छ भने युट्युबमा फेसबुक प्रोफाइल गार्ड इन नेपाल लेखी सर्च गर्नुस्, तपाई मेरो भिडियो पाउनुहुन्छ। यति भन्दै हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।